केसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा आगामी निर्वाचनमा मतपत्रमा चुनाव चिन्हको रंग हरियो बनाउने निर्णय गरेको निर्वाचन आयोगप्रति एमाले अध्यक्ष ओलीको आशंका र आरोप अनि आयोगद्वारा खण्ड नियुक्त प्रष्टीकरण गणना मैत्री र मतदाता मैत्री होस् भन्ने उद्देश्यले काम गरेको। स्थानीय चुनावमा तालमेलको कसरतमा दलहरू वामपन्थी सहकार्य कति सम्भव होला? आफूलाई वामपन्थी साथीहरू काङ्ग्रेसलाई बलियो बनाउन लागिरहनु भएको छ र त्यही काङ्ग्रेसकै सत्र छायामा रमाइरहनु भएको छ भने त्यसमा अहिले पनि त्यस्तो सम्भावना नै देख्दिनँ। अनि अन्तर्राष्ट्रिय प्रसङ्गमा घेराबन्दीमा रहेको युक्रेनी सहर मारियोपोलमा सहायता सामग्री छिट्टै पुग्ने देखिएन कुनै संकेत। सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनको घेराबन्दीमा रहेको बन्दरगाह शहर मारियोपोलमा फँसेका करिब 3,00,000 मानिसहरूलाई मानवीय सहायता सामग्री पुर्याउने प्रयासमा निरन्तर बाधा परिरहेको छ। किएवले उक्त शहर आत्मसमर्पण गर्न अस्वीकार गरेसँगै रूसी फौजसँगको सहमतिमा मानवीय सहायता पुर्याउने सूचीबाट मारियोपोललाई हटाइएको युक्रेनी अधिकारीहरूले बताएका हुन्। यसअघि रूसले आत्मसमर्पण गरेर हतियार त्यागे लडाकु र गैर सैनिकलाई सुरक्षित मार्ग दिने बताए पनि युक्रेनले रूसको उक्त प्रस्तावलाई अस्वीकार गरेको थियो। बीबीसी संवाददाता लिज डुसेट भन्छिन्, मस्कोले सुरक्षित मार्ग दिन गरेको प्रस्तावमा युक्रेनीलाई कुनै विश्वास छैन, युक्रेन आत्मसमर्पण गर्न तयार देखिँदैन, बीबीसी संवाददाता लिज डुसेटको भनाई। यसैबीच मारियोपोलकी एक बासिन्दाले सामाजिक सञ्जाल फेसबुकमा शहरको अवस्थाबारे लेखेकी छन्। बमबारी रोकिएका बेला बाटोमा निस्किएर नदेजदा सुखरुकोभाले आफू बसेको भवन मात्रै प्रत्यक्ष बमबारीबाट जोगिएको बताएकी छन्। उनले शहरमा कारहरू वा बच्चाहरूको स्वर नसुनिएको तर भवनहरू जलिरहेको र घरहरूको पछाडि शवहरू लडिरहेको भन्दै मृत शहरका रूपमा मारियोपोललाई व्याख्या गरेकी छन्। भूमिगत तलामा बाँकी रहेका केही बासिन्दाहरू भने कम खानेकुरा र पानीको भरमा बसिरहेका छन्। उनले आफू पनि चाँडै मर्छु भन्ने ठानेको बताइन् तर त्यो मृत्यु भयुक्त नहोस् भन्ने आशा गरेको उनले बताइन्। राजधानी कियेभका मेयर भिताली क्लिट्स्कोले थप 35 घण्टा कर्फ्यू लाग्ने घोषणा गरेका छन्। स्थानीय समय अनुसार सोमबार राति 8 बजेबाट लाग्ने कर्फ्यू बुधबार बिहान 7 बजेसम्म लागू हुनेछ। मेयर क्लिट्स्कोले भोलि मंगलबार पेट्रोल पम्प र किनमेल केन्द्रहरू बन्द हुने भन्दै कियेभका मानिसहरूलाई घरभित्रै बस्न भनेका छन्। कियेभ स्थित आइसीटीभीका पत्रकार भोलोदिमिर रनेट्स भन्छन्, आइतबार अबेर राजधानी कियेभमा ठूला विस्फोटनहरू भएका थिए, किनमेल केन्द्रमा पनि बमबारी भएका छन्। अहिलेसम्म 8 जनाको मृत्यु भएको पुष्टि भएको छ भने हताहती कति भए पनि अझै गन्ने काम भइरहेको छ, आइसीटीभीका पत्रकारको भनाई। चीनको दक्षिणी प्रान्त ग्वाङसीमा 132 जना सवार यात्रुवाहक विमान दुर्घटनाग्रस्त भएको छ। उक्त दुर्घटनामा कोही पनि जीवित नरहेको हुन सक्ने ठानिएको छ। चाइना इस्टर्न एयरलाइन्स बोइङ 737 कुनमिङबाट गोन्जाव जाँदै थियो र पहाडमा दुर्घटनामा परेर आगलागी भएको थियो। एउटा स्थानीय समाचार साइटलाई एकजना गाउँले बताए अनुसार विमानका टुक्रा यत्रतत्र छरिएका छन्। दुर्घटनाको सम्भावित कारण थाहा हुन सकेको छैन। चिनिया एयरलाइन्स सुरक्षित मानिन्छ। यसभन्दा अगाडि 12 वर्ष पहिला यस्तै खालको ठूलो दुर्घटना भएको थियो। अमेरिकाको माथिल्लो सदन सिनेटको न्यायिक समितिले सर्वोच्च अदालतका लागि सिफारिस गरिएकी पहिलो अश्वेत महिलामाथिको सुनवाई शुरू गर्दैछ। न्यायाधीश स्टेफन ब्रेयरले जनवरीमा आफ्नो अवकाशबारे घोषणा गरेपछि राष्ट्रपति जो बाइडेनले केटान्जी ब्राउन ज्याक्सनको नाम सिफारिस गरेका थिए। गत वर्ष वासिङटनमा रहेको पुनरावेदन अदालतमा नियुक्त हुनुअघि उनले 8 वर्ष क्षेत्रीय अदालतमा न्यायाधीशका रूपमा काम गरेकी थिइन्। र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले जलवायु परिवर्तनबारे विश्वले असाध्य अनिच्छुक र सम्भावित विध्वंसकारी अवस्थाबारे ख्यालै नगरेको भन्दै चेतावनी दिएका छन्। लन्डनस्थित एउटा सम्मेलनमा बोल्दै गुटेरसले विश्वव्यापी तापमानलाई 1.5 डिग्री सेल्सियसमा सीमित पार्ने लक्ष्यलाई युक्रेनमा जारी द्वन्द्वले थप खतरामा पारेको बताए। यो बीबीसी नेपाली सेवा हो।
साझापखमा तपाईलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगको भूमिकालाई लिएर गम्भीर प्रश्नहरू उठाएका छन्। नजिकिँदै गरेको स्थानीय तहको चुनाव गराउन कसिएको आयोगकै निष्पक्षतामा आशंका र उसमाथि लाञ्छना लगाउँदै ओलीले औँला सुझाएका हुन्। तर पूर्व प्रधानमन्त्री समेत रहेका नेताले बारम्बार लगाउँदै आएको एउटा आरोपको आज आयोगले प्रतिवाद गरेको छ। प्रस्तुत छ एक रिपोर्ट। पार्टीको बैठकलाई सम्बोधन गर्ने क्रममा ओलीले आफ्नो पार्टी विभाजनलाई मान्यता दिएको भन्दै सभामुखसँगै निर्वाचन आयोगलाई पनि जोडे। आयोगले सत्ता गठबन्धनसँग साँठगाँठ गरेको आरोप लगाउँदै उनले आउँदो चुनावमा मतपत्रमा चुनाव चिन्हको रङ हरियो बनाउने निर्णयप्रति चर्को असन्तुष्टि दोहोऱ्याए। तर नियमित पत्रकार सम्मेलनमा निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विगतमा पनि मतपत्रका चिन्हका रङहरू परिवर्तन भएको बताउँदै भने, सेतो मतपत्रमा नीलो निर्वाचन चिन्ह र नीलो नै स्वस्तिक छाप हुँदाखेरि गणनामा अस्पष्टता भयो र मतदाताले पनि आफूले गरेको मत सङ्केत स्पष्ट रूपमा मैले जहाँ मत सङ्केत गर्न चाहेको त्यहाँ पर्यो कि परेन भन्ने अस्पष्ट भयो भन्ने एक खालको फिडब्याक। त्यसपछि प्राप्त प्राविधिक सुझाव समेतका आधारमा आयोगले कलर कन्ट्रास्ट भएर स्पष्ट रूपमा गणना गर्न सजिलो होस्, गणना मैत्री र मतदाता मैत्री होस् भन्ने उद्देश्यले काम गरेको। तर आयोगले दलहरूको परामर्श र सहमति नलिएको भन्दै ओलीले स्वेच्छाचारी बनेको आरोप लगाए। निर्वाचन आयोगको भूमिकालाई लिएर प्रश्न उठाइरहेका ओलीकै नेतृत्वको संवैधानिक परिषदको सिफारिसमा त्यहाँका अधिकांश पदाधिकारी नियुक्त भएका हुन्। ओलीले आफ्नो दलको आज भएको बैठकमा बोल्ने क्रममा मतपेटिकाको सुरक्षा र मतगणना बारे पनि आशंका प्रकट गरेका थिए। जुन बैठकमा आउँदो चुनावमा तालमेल र वामपन्थी एकता बारे पनि धारणा व्यक्त भएको बताइएको छ। तर राष्ट्रिय स्तरमा कुनै दलसँग गठबन्धन गर्ने मनस्थितिमा आफ्नो पार्टी नरहेको एमाले प्रवक्ता प्रदीप गेवालीले बताए। वाम एकता भन्ने कुरा पनि अब जुन वाम आफूलाई वाम भन्ने साथीहरू काङ्ग्रेसलाई बलियो बनाउन लागिरहनु भएको छ र त्यही काङ्ग्रेसकै सत्र छायामा रमाइरहनु भएको छ भने त्यसमा अहिले कुनै त्यस्तो सम्भावना नै देख्दिनँ। तल्लो तहमा कहीँ कतै मिल्न सकिने सम्भावना भने उनले अस्वीकार गरेनन्। हाम्रा संवाददाता प्रदीप बस्याल bbcnepali.com लेख्छन्, स्थानीय तहको चुनाव आउन 2 महिनाभन्दा कम समय बाँकी रहँदा वामपन्थी गठबन्धन बनाउन नेकपा माओवादी केन्द्रका अध्यक्षमाथि पनि दबाव रहेको कुरा उक्त पार्टीका नेता हरिबोल गजुरेलले बताएका छन्। तर छुट्टिएको नेकपा एमालेसँग गठबन्धन गर्ने विषयमा आधारहरू नदेखिएको उनले बताए। उनले सत्तारूढ गठबन्धनको सबैतिर सहकार्य सम्भव नरहेको आफूहरूले बुझेको तर एमालेलाई रोक्न पर्ने ठाउँहरूमा त्यसो गर्न सकिने धारणा रहेको बताए। तालमेलको कोसिस त गरिरहेका छन् नि, अध्यक्षलाई अहिले प्रेसर पनि आइरहेछ वाम गठबन्धन बनाउनको लागि, शेरवादीको नेतृत्व गठबन्धन पक्षमा हुनुहुन्छ। सत्ताधारी गठबन्धन नै मिलेर चुनावमा जानुपर्छ भन्ने आफूहरूको दृष्टिकोण मात्र नभएर विश्वास रहेको नेकपा एकीकृत समाजवादीका महासचिव विदुराम भुसाल बताउँछन्। एमालेसँग मिल्न सकिने सम्भावनालाई चाहिँ भुसालले मनोगतको यो मनोगत विश्लेषण गर्ने विश्लेषकहरूको राजनीतिमा असम्भव भन्ने केही पनि हुँदा हेर्नुहोस्, सम्भावनाका कुराले धेरै काम पनि गर्दै मोटामोटी कुरा गर्ने हो। अहिलेसम्मको एमालेहरूको जुन खालको परिस्थिति छ त्यसले चाहिँ ऊ अरूसँग मिलेर जान सक्ने खालको उसैले गरिरहेको छैन। तर अन्य दलसँगको सहकार्यका विषयमा केन्द्रीय तहबाट नीतिगत निर्णय लिने उनको भनाइ छ। चैत 11 गते नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकले चुनावी सहकार्यका विषयमा दृष्टिकोण स्पष्ट पार्ने उक्त पार्टीका प्रवक्ता प्रकाश शरण महतले बताए। तर स्थानीय तहको हकमा फरक फरक ठाउँका आवश्यकता र अवस्था फरक फरक हुने भन्दै सबै कुरा केन्द्रले निर्देशित गर्न नसक्ने उनको भनाइ छ। अब उहाँहरू नै कतिपय अब स्थानीय तहमा एमाले सबै कुरा गरिरहनु भएको छ, हामीले त्यो खाले सूचना इन्पुटहरू आइरहेका छ, माओवादी दलहरूले पनि एमाले सबै कुरा गरिरहेको छ, अब हामीले त त्यस्तो कुरा गरेका छैन। काङ्ग्रेसभित्र चुनावमा मिलेर वा एक्लै जाने भन्ने विषयमा भिन्न भिन्न मत रहेको बताइन्छ। अब लागौं मोरङ, जहाँ लेटाङमा हिजो राति भएको एउटा हिंसात्मक घटनाको सूक्ष्म ढंगले अनुसन्धान थालिएको अधिकारीहरूले बताएका छन्। एकजना स्कूले बालिकामाथि भएको भनिएको यौन दुर्व्यवहार सम्बन्धी विवादपछि हिंसात्मक घटना भएको थियो, जहाँ एकजना महिला सुरक्षाकर्मी मारिएकी थिइन्। उक्त घटनापछि स्थानीय प्रशासनले त्यस क्षेत्रमा कर्फ्यू लगाएको छ। विराटनगरबाट हाम्रा संवाददाता विक्रम निरौला भन्छन्।
मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालका अनुसार हिंसात्मक घटनामा संलग्न भएको आशंकामा करिब एक दर्जन मानिसलाई पक्राउ गरी अनुसन्धान थालिएको छ। अनुसन्धानको सिलसिलामा 12 जनालाई नियन्त्रणमा लिइसकेका छौँ, अनुसन्धान भइरहेछ। अहिले त्यहाँ सामान्य छ, अहिले हाम्रो पकडमा छ, कुनै अप्रिय स्थिति हुने अवस्था देखिँदैन। आफ्नै स्कुलकी एक बालिकामाथि यौन दुर्व्यवहारको आरोप लागेका शिक्षकलाई पनि नियन्त्रणमा लिएको सुरक्षा अधिकारीहरूले बताएका छन्। यौन दुर्व्यवहार गर्ने शिक्षकलाई कारवाहीको माग गर्दै विद्यालयमा पुगेका अभिभावक विद्यार्थी र स्थानीयवासी बीचको विवाद बढेपछि तनाव सिर्जना भएको बताइएको छ। उक्त घटनाको जानकारी पाएपछि पुगेका सुरक्षाकर्मीले यौन दुर्व्यवहारको आरोप लागेका शिक्षकलाई विद्यालयबाट लैजाने क्रममा त्यहाँ भेला भएका अभिभावक र स्थानीयवासीले सुरक्षाकर्मीमाथि आक्रमण गरेको सुरक्षा अधिकारीहरूले बताएका छन्। त्यसपछि भएको झडपमा मोरङका प्रहरी उपरीक्षक जनार्दन जीसी सहित दुई दर्जन भन्दा बढी सुरक्षाकर्मी र 8 जना स्थानीयवासी घाइते भएको बताइएको छ। घाइते मध्ये प्रदेश प्रहरी गण विराटनगरमा कार्यरत प्रहरी जवान उर्मिला श्रेष्ठको उपचारका क्रममा मृत्यु भएको थियो। उनलाई धारिलो हतियारले आक्रमण गरिएको प्रहरीको भनाइ छ। मोरङ प्रशासनले आज बिहानैदेखि लेटाङ क्षेत्रमा कर्फ्यू लगाएपछि आज दिनभर लेटाङ क्षेत्र सुनसान रहेको स्थानीयवासीले बताएका छन्। विगतमा त्यस्ता घटना गुपचुपमै मिलाउने गरेकाले जघन्य घटना निम्तिएको स्थानीयवासी र विद्यार्थीको भनाइ रहेको लेटाङ नगरपालिकाका प्रमुख शङ्कर राईले बताए। आज एक कार्यक्रममा सहभागी हुन मोरङको सुन्दर हरैजा पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त घटनाको छानबिन गरी दोषीलाई कारवाही हुने आश्वासन दिएका छन्। विक्रम देउडा, बीबीसी, विराटनगर। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र विनिता दाहाल। आज मार्च 21 अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस। नेपालमा जातीय विभेदलाई कानूनले निषेध गरेको भए पनि समाजमा अझै पनि विभेद र छुवाछुतसँग सम्बन्धित घटनाहरू भएको पाइन्छ। समाज र व्यवहारबाट तिनलाई कसरी पुरै हटाउन सकिन्छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। ती मध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौ। लक्ष्य बहादुर सुनारको धारणा छ, पहिला त दलित समस्या केवल दलित समुदायको मात्र होइन सिङ्गो राष्ट्रको समस्या बन्नुपर्छ। राज्यले नै अभियान चलाउनुपर्छ। दलित अधिकारको सवालमा दलित मात्र होइन गैर दलितले पनि आवाज उठाउनुपर्छ। सबैको मानसिक चेत परिवर्तन भए मात्र सम्भव हुन सक्छ। पवन लम्सालको धारणा छ, समाजमा कथित उचो वर्गलाई सामाजिक न्यायको बारेमा पाठ सिकाउँदै उत्पीडनमा परेका समुदायको प्रतिनिधिको रूपमा राज्य व्यवस्थाले जिम्मा लिएदेखि केही सुधारको आशा गर्न सकिन्छ। डीजे बजगाई लेख्छन्, जब मानिसहरूमा चेतना शिक्षाको स्तर अभिवृद्धि हुँदै जान्छ तब सबै किसिमका विभेद बिस्तारै अन्त्य हुँदै जान्छन्। प्रकाश ओलीलाई चाहिँ कानूनमा व्यवस्था भएर मात्रै विभेद अन्त्य हुँदैन भन्ने लागेको रहेछ। उनी लेख्छन्, कडा कारवाही गर्ने नियम भए पनि नातावाद कृपावादका कारण पिरकले सरकारमा रहेकाहरूबाट उन्मुक्ति पाउने देखिने गरेको छ। त्यस्तो नभई पिरक जोसुकै भए पनि उसलाई कडा कारवाही हुनुपर्छ। विकास क्षेत्रीको अलि फरक धारणा छ, उनी लेख्छन्, नेपालमा जबसम्म जातीय आरक्षण रहन्छ तबसम्म छुवाछुत हट्दैन। आरक्षण त गरिबीको आधारमा दिनुपर्छ, त्यसमा सबै जात जाति एक हुन्छन्। तर यहाँ म दलित हुँ भन्दै आरक्षण खोज्ने तर पछि दलित भन्दा मन दुखाउने अलि सुहाएन कि। के एच पौडेलको धारणा पनि समान छ, उनी लेख्छन्, जात भनेको जम्मा दुईवटा महिला र पुरुष भन्ने, जबसम्म कानूनमै उल्लेख हुन्न तबसम्म हामीले समाजमा जातीय विभेद र छुवाछुत सम्बन्धी परिकल्पना पनि गर्न सक्दैनौ। टेक बहादुर बोहराले जातीय आधारमा दिइने कोटा हटाउनु पर्ने धारणा राखेका छन्। उनी लेख्छन्, जातीय आधारमा होइन वर्गको हिसाबले कोटा छुट्याइयो भने जातीय भेदभाव तथा छुवाछुत उन्मूलन हुनेछ। तर विष्णु सुब्बा भन्छन्, धेरैले आरक्षण कोटा खारेज हुनुपर्छ भनेर लेखिएको देखियो तर नेपालको इतिहासमा मनपरी ढङ्गले कोटा निर्धारण गरेको देखिन्छ, यसमा सुधार हुनुपर्छ। सनम खान लेख्छन्, गणतन्त्रको 1.5 दशकसम्म पनि समाजमा जातीय विभेद हट्न सकेको छैन र जातका आधारमा विभेद
विभेद गर्ने मान्यताबाट समाज ग्रसित छ। यस्ता मानसिकता भएका उच्च जात भनिनेहरूका चेतना नबढेसम्म जातीय विभेद हटाउन कानूनले केही गर्नेवाला छैन। त्यसैले थर बदलेर सोच बदलिने भएको भए जातीय विभेद उहिले उन्मूलन भइसक्थ्यो। विभेद हटाउन थर होइन सोच बदल्न जरुरी छ। धन बहादुर चन्दले लेखेका छन्, सदियौंदेखि चलिआएको यो भेदभाव कानून बनाउँदैमा मात्र अन्त्य हुँदैन, समाज शिक्षित हुँदै जाँदा बिस्तारै समाज परिवर्तनसँगै घट्दै जान्छ र पूर्णत अन्त्य हुन सदियौं लाग्न सक्छ। अनि जीवनदेव घरती मगरले लेखेका छन्, जातीय विभेद पूर्ण रूपमा अन्त्य हुनलाई एक दुई दशक काफी छैन जस्तो लाग्छ। यसको लागि कम्तीमा पनि पाँच दशक भन्दा बढी समय लाग्न सक्छ। यद्यपि पहिलेको तुलनामा धेरै कम भएको छ। जातीय विभेद अन्त्यको लागि सरकारले शिक्षामा व्यापक लगानी गर्नुपर्छ। प्राय जसो जातीय विभेद अशिक्षा अनि रूढिवादी परम्पराका कारण हुने गरेका छन्। अब एउटा खेलकुदको प्रसङ्ग। दुबईमा सञ्चालन भइरहेको आइसिसी विश्वकप लिग दुई त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलामा नेपाल आज युएईसँग 99 रनले पराजित भएको छ। श्रृङ्खलामा नेपालले युएईसँग बेहोरेको यो लगातार दोस्रो हार हो। हारसँगै नेपाल अङ्क तालिकाको सातौं स्थानमा यथावत छ। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीबाट। दुबईमा सञ्चालन भइरहेको आइसिसी विश्वकप क्रिकेट लिग दुईमा नेपालको असफल ब्याटिङ आज पनि दोहोरियो। आज युएईसँगको खेलमा नेपालले विपक्षी टोलीलाई 202 रनमा रोकेको थियो, तर ब्याटिङ धर्मराएपछि नेपाल 35.1 ओभरमा 103 रनमा सीमित हुन पुग्यो। एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालको यो सबैभन्दा कमजोर ब्याटिङ हो। यसअघि सन् 2019 युएईसँगकै खेलमा नेपालले सबैभन्दा कम 113 रन बनाएको थियो। चार दिन अगाडि भएको भेटमा पनि नेपाल युएईले बनाएको 168 रन पछ्याउने क्रममा 120 रनमा अल आउट हुन पुगेको थियो। कतिपयले राष्ट्रिय खेलाडीहरू बीच राम्रो तालमेल हुन नसक्दा टोलीको प्रदर्शन खस्किन पुगेको बताइरहेका छन्। राष्ट्रिय क्रिकेट टोलीका छनौटकर्ता तथा पूर्व राष्ट्रिय खेलाडी दिपेन्द्र चौधरी भन्छन्, सबभन्दा बढी दुःख त खेल्ने मान्छेलाई नै भयो होला कि जब टिम हार्छ भने, तर केही न केही मिलेको नभएर पर्फर्मेन्स आइरहेको छैन कि। पहिलेको जुन कन्ट्रोभर्सी भएको थियो नि क्याप्टनसिप हटायो यिनीहरू, त्यसको पनि इफेक्ट हो कि। तीन ओभर नपुग्दै नेपालका शीर्ष क्रमका तीन खेलाडीहरू आउट भइसकेका थिए र स्कोर बोर्डमा जम्मा 8 रन मात्र बनेको थियो। नेपालबाट आज अनुभवी खेलाडी ज्ञानेन्द्र मल्लले सर्वाधिक 30 रन बनाएर टोलीलाई केही समय सम्हाल्न खोजेका थिए, तर अन्य खेलाडीहरू चल्न नसकेपछि टोली जितबाट टाढिन पुगेको थियो। खेलमा आज प्रशिक्षक पुबुडु दशानायकले तीन खेलाडी परिवर्तन गरेका थिए। ओपनर आसिफ शेख, तीव्र गतिका बलर कमल सिंह ऐरी र स्पिनर सागर ढकाललाई बेन्चमा राखेर दशानायकले विकेट किपर विनोद भण्डारी, विक्रम शोभ र पवन सराफलाई मौका दिएका थिए। नेपालको लगातारको खस्कन्दो प्रदर्शनलाई लिएर चिन्तित क्रिकेट अधिकारीहरूले त्यसको समीक्षा गर्ने बताएका छन्। राष्ट्रिय क्रिकेट टोलीका छनौटकर्ता तथा पूर्व राष्ट्रिय खेलाडी चौधरी भन्छन्, अब अहिले त डिस्टर्ब गर्न मिल्दैन टिमलाई, होइन, अब फर्केपछि हामी त्यसको एउटा समीक्षा गरौँला। नेपालले अब श्रृङ्खलाको अन्तिम खेल भोलि मंगलबार पपुवा न्युगिनीसँग खेलेर टुङ्ग्याउने छ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ। घेराबन्दीमा रहेको युक्रेनी शहर मारियोपोलमा सहायता सामग्री छिट्टै पुग्ने कुनै संकेत देखिएको छैन। उक्त शहरमा आत्मसमर्पण गर्न रुसले गरेको आह्वानलाई युक्रेनी सरकारले अस्वीकार गरेपछि रुसले सहायता सामग्री जान दिने शहरको सूचीबाट मारियोपोललाई हटाएको छ। युरोपेली संघका विदेश मामिला प्रमुखले रुसले उक्त शहरमा गरेको आक्रमणलाई एउटा ठूलो युद्ध अपराध भनेका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। अवस्था एकदमै डरलाग्दो बन्दै गएको मारियोपोलमा सहायता सामग्री बोकेका गाडीका लश्करलाई रुसले रोकेको आरोप युक्रेनले लगाएको छ। युरोपेली संघका विदेश मामिला प्रमुख जोसेफ बोरेलले रुसको आक्रमणलाई ठूलो युद्ध अपराध भनी व्याख्या गरेका छन्। उनले रुसले अन्धाधुन्ध बमबारी गरिरहेको र युद्धका नियम भन्दा बाहिर गएर व्यवहार गरिरहेको बताए। यसबारे रुसले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन। यसैबीच क्रेमलिनका प्रवक्ताले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच प्रत्यक्ष बैठकका लागि पर्याप्त प्रगति हुन नसकेको बताएका छन्। जेलेन्स्कीले बीबीसी रुससँग बोल्दै युक्रेनका सहरको अवस्थाबाट ध्यान मोड्न रुसले वार्ताको कुरा उठाएको बताएका छन्। रुसमाथि लगाइएका प्रतिबन्धको असर देखिन थालेसँगै मस्को स्थित सरकारले भने रुसीहरूलाई नआत्तिन आह्वान गरेको छ। त्यहाँका पत्र पत्रिकामा किनमेल केन्द्रमा सामानहरूको अभाव देखिएको तस्विरहरू छापिएका छन्।
अब लागौँछु जहाँ 132 जना सवार रहेको यात्रुभाग विमान देशको दक्षिणी पहाड़ी क्षेत्रमा दुर्घटनाग्रस्त भएको छ। चाइना इस्टर्न एयरलाइन्सको बोइङ 737 विमान ग्वाङसी प्रान्तको पहाड़मा दुर्घटनामा परेर आगो लाग्नु अघि कुन्मिङबाट उडेर गन्जाउतर्फ जाँदै थियो। दुर्घटना भएको विमानबाट कसैलाई पनि जीवितै उद्धार गर्न सकिने सम्भावना कम रहेको ठानिएको छ। तर दुर्घटनाको कारण र कति मानिस हताहत भए भन्ने विवरण आइसकेको छैन। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी एक रिपोर्ट। चीनको नागरिक उड्डयन प्रशासनले विमानमा 123 जना यात्रु र चालक दलका 9 सदस्य रहेको जनाएको छ। चिनिया विमानहरू राम्रो सुरक्षा प्रत्याभूति गर्नेमा गनिन्छन्। यसअघि चीनमा ठूलो हवाई दुर्घटना 12 वर्ष अघि भएको थियो। चीनको सीसीटीभीका अनुसार उद्धारकर्ताहरू घटनास्थलमा परिचालित भएका छन् र दुर्घटनाका कारण जंगलमा लागेको आगो निभाएका छन्। दुर्घटना भएको क्षेत्रमा 600 जनाभन्दा बढी आपतकालीन सेवाका कर्मचारी पुगेको बताइएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले दुर्घटनाको कारण पत्ता लगाउन तत्काल अनुसन्धान गर्न निर्देशन दिएका छन्। सामाजिक सञ्जालमा स्थानीय बासिन्दाले सेयर गरेको जस्तो देखिने भिडियोहरूमा विमानका भग्नावशेषहरू पहाड़मा यत्रतत्र छरिएका देखिन्छन्। दुर्घटना भएको ठाउँमा आगोको ज्वाला र धुवाको मुसलो देखिन्छ। चीनको नागरिक उड्डयन प्रशासनले घटनास्थलमा अनुसन्धानकर्ताहरू पनि पठाएको जनाएको छ। चाइना इस्टर्नले विमानमा रहेका यात्रुबारे जानकारी लिनका लागि हटलाइनको व्यवस्था गरेको छ। फ्लाइट ट्र्याकिङ गर्ने वेबसाइटहरूका अनुसार विमान 1 घण्टा जति आकाशमा थियो। विमान कम्पनीले यसबारे कुनै प्रतिक्रिया जनाएको छैन। स्थानीय सञ्चार माध्यमका अनुसार उसले सामाजिक सञ्जाल वेबमा आफ्नो लोगो खरानी रङको बनाएको छ र वेबसाइट श्याम श्वेत बनाएको छ। विमान बुझौ प्रान्त नजिकै रहेको टेङ काउन्टी छेउमा झरेको देखिएको छ। अब फेरि नेपालकै प्रसंग। स्थानीय तहको निर्वाचनको मिति घोषणा भएर प्रक्रिया अघि बढेसँगै गाउँघरमा चुनावी माहौल तात्न थालेको छ। गाउँघरमा हमेसी नदेखिने नेताहरू अहिले कर्णाली प्रदेशका गाउँ गाउँमा पुग्न थालेको प्रतिक्रिया त्यहाँका स्थानीय बासिन्दाले दिएका छन् भन्छन्। जुम्लाबाट हाम्रो संवाददाता कृष्णमाया उपाध्याय। नागरिकहरूलाई गाउँघरमा विकास गर्ने, बेरोजगार युवालाई रोजगारी सिर्जना गर्ने जस्ता प्रलोभन देखाएर चुनावी घोषणा पत्र बोकेर गाउँघरमा पुग्ने गरेका नेताहरू चुनाव जितिसकेपछि गाउँ नफर्के पनि फेरि चुनावको मिति तोकेसँगै गाउँघरमा चुनावी प्रचार गर्नको लागि आउन थालेको स्थानीय बासिन्दाहरूले बताएका छन्। जुम्लाको तातोपानी गाउँपालिकाको वडा नम्बर 6 की लक्ष्मी कन्या नेउपाने। कोहीले जागिरी बनाउँछु भने केही बनाएन, बत्ती पनि हालिदिन्छु भने हालेनन्। अहिले त अब मान्छेले पार्टी जो व्यक्तिले राम्रो काम गर्छ त्यही व्यक्तिलाई हामीले चुन्न भनेका छौँ। सबै राजनैतिक दलका नेताहरूले आफ्नो पार्टीलाई जिताउनुको लागि विभिन्न नारा बोकेर आउने गरेको भए पनि पार्टीलाई नहेरेर गाउँघरको विकासको लागि जसले सहयोग गर्न सक्छ त्यसलाई मतदान गर्ने तयारी भइरहेको बताउँछिन् मागले विष्ट। चुनावको बेला नमस्कार गरेर त आउनन्, अघिपछि त हेर्दै हेर्दैनन्, काका तिमी काका हामी गर्दान देखे। चुनाव आउनु भन्दा अगाडि नागरिकहरूको मन कसरी जित्न सकिन्छ भनेर आफ्ना पार्टीका घोषणा पत्र बोकेर गाउँघरमा पुग्ने गरेका नेताहरू चुनाव जितिसकेपछि गाउँ नफर्केको बताउँछन् तुफान नेउपाने। तेरो पार्टीले यस्तो गरेन, मेरो पार्टीको मान्छेले यस्तो गरेन भन्ने त्यस्तै त्यस्तै कुराहरू हुने भए नेताहरूले एक अर्काले आएर सबैले आफ्नो पक्षमा बहुमत कसरी जुटाउने भन्ने कुराहरू नै भएर विभिन्न किसिमका प्रलोभनहरू त्यस्तो देखाउने कुरा नै हुन्छ। प्रलोभनमा त्यस्तो कुनै उमा नपरेर हाम्रोलाई भन्दा राम्रो व्यक्तिलाई जिताउनु पर्छ। निर्वाचनको मिति तोकेसँगै गाउँघरमा विभिन्न राजनैतिक दलका कार्यकर्ता आएर प्रचार प्रसार गर्न थालेको भए पनि आफूलाई इच्छा लागेको व्यक्तिलाई मात्र मतदान गर्ने तयारी गरिरहेको बताउँछिन् जुम्लाकी अर्कै स्थानीय बासिन्दा शिवलक्ष्मी नेउपाने। चुनावको बेला चारफेर नमस्ते गर्छ, चुनाव गयो हो कि भने त्यसले चिने मेरो हो कि होइन भन्ने पक्षमा हिँड्छ। श्रीमानको हुने मान्ने न छोराको हुने मान्ने, मेरो विचार त आफ्नो स्वेच्छा आफ्नो जस्तो व्यक्ति छान्ने विचार लाग्छ, जसलाई मतदान गर्ने विचार आउँछ त्यस्तैलाई मतदान गर्ने सोच छ मेरो। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति तोकेसँगै विभिन्न राजनैतिक दलका नेता तथा कार्यकर्ताहरू चुनावी प्रचारको लागि गाउँ गाउँमा राजनैतिक भेटघाट भेला प्रशिक्षण तथा आमसभाका कार्यक्रम गर्न थालेको नागरिकहरूले बताएका छन्। जसले जस्तो घोषणा पत्र ल्याएर आएको भए पनि हाम्रोलाई भन्दा राम्रोलाई छनौट गरेर मतदान गर्ने तयारी भइरहेको उनीहरूले बताउँदै आएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला। अब अन्तिम विषय। मोरङकी 18 महिने बालिकाको बलात्कारपछि हत्या गरिएको घटनाले फेरि एकपटक महिला असुरक्षालाई लिएर आक्रोशयुक्त चिन्ता र तीव्र बहस निम्त्याइदिएको छ। निकट सम्बन्धका मानिसबाटै हुने गरेका दुर्व्यवहारले परिवारभित्रै र आफन्तबीच नै विश्वासको सङ्कट बढेको कतिपयले टिप्पणी गर्ने गरेका छन्। दोषीलाई संरक्षण गर्ने नियत बलियो देखिँदा अपराधीको मनोबल बढेको र श्रृङ्खलाबद्ध घटनाहरू भइरहेको जानकारहरू बताउँछन्। थप चर्चा मतिना तवाना बासुबाट।
एक पछि अर्को बलात्कारका घटनाहरू हुन थालेपछि पछिल्लो समय बलात्कारको विषयमा चर्चा र बहसहरू बढ्न थालेका छन्। इन्टरनेट र सामाजिक सञ्जालमा पनि यही विषयले बढ्ता ठाउँ ओगट्न थालेको छ। मोरङकी डेढ वर्षीया बालिकाको बलात्कारपछि हत्या गरिएको घटनाले त झन् आगोमा घिउ थपिएसरी भएको छ। मानिसहरूका आक्रोश पोखिएका छन्, आँसु र करुणा छरिएका छन्। सबैभन्दा धेरै त छोरी जोगाउने चिन्ता व्यक्त भएका छन्। उस्तै अभिव्यक्ति एकजना अभिभावक जय गौडेलको पनि छ। एकदमै नेगेटिभिटी मात्रै यो समाज प्रतिको, यो समाजका पुरुषहरू प्रतिको नेगेटिभिटी मात्रै चाहिँ त्यो मात्रै आइराखेको हुन्छ। अनि हरेक चोटि चाहिँ साइकोलोजिकल प्रेसर, नानीहरूलाई कसरी बचाउने होला, तिनीहरूको सुरक्षा कसरी गर्ने होला, अथवा बरु नानी पाउने नै गल्ती पो हो कि भूल पो हो कि भन्ने खालको सोचाइहरू चाहिँ हामीमा आइराखेको जस्तो हुन्छ कि। श्रृङ्खलाबद्ध बलात्कारका घटनाले नेपाली समाजमा छोरी मान्छेको असुरक्षित जीवन छर्लङ्ग पारेको धेरैले बताइरहेका छन्। देशमै केही गर्छु भनेर विदेशबाट फर्केकी नीलम महर्जनलाई यति बेला छोरीको सुरक्षा चुनौती सामु देशप्रतिको माया धमिलो लाग्न थालेको छ। हाम्रो लागि भन्दा पनि यसको लागि चाहिँ त्यही ठिक थियो कि सोसाइटी सबै सेक्योर सबै त्यही थियो कि जस्तो लाग्छ। उनले आफ्नै छोरीलाई फरक ढङ्गले प्रशिक्षण गर्न थालेको बताएकी छन्। यस्तो ठाउँमा छोयो भने चाहिँ नो भन्ने अनि दौडेर आउने, आँखामा खोज दिनुपर्छ है सिकार चाहिँ, कत्रो नलाइकन बाहिर नजाऊ, प्राइभेट पार्टहरू एक्सपोज नगर, यस्तो भनेर सिकाउन थालिसकेँ क्या मैले त उसलाई। बाहिर कोही अङ्कल छ, अब घरमा नेबरहरू कति हुन्छ नि त बोल्छ, अब पहिला त बोल्नुपर्छ, नमस्ते गर अङ्कललाई, यसो अङ्कलले दिएको लिऊ छोरी खानुपर्छ, अब अलि नराम्रो हुन्छ नि त मिलेन भने इग्नोर गर्यो भने दिनुपर्छ हुन्छ, अहिले चाहिँ ठ्याक्कै उल्टा। पहिलो सन्तान छोरा भएपछि छोरी पाउने रहरले दोस्रो पटक गर्भवती भएकी सिद्धिलाई मोरङको घटनाले निकै विचलित बनाएको छ। चार महिनापछि जन्मिने सन्तान छोरी होस् भन्ने कामना गरिरहेकी उनलाई जन्मिएपछि जोगाउन कठिन हुने लागिरहेको छ। आमा बन्ने धेरैलाई यति बेला यो घटनाले भयभीत बनाएको भन्दै घटना विरुद्ध सडकमा उत्रेकी निशा ओली समाज मान्छेलाई मान्छे बनाउन चुकिरहेको बताउँछिन्। इभन मेरो साथीहरू पनि उहाँहरू पनि अब के होला, छोरी कसरी बचाउने, छोरी पाउन पनि डर लागिसक्यो भनेर एकदमै तनाव लिइरहनु भएको छ। हामीले शिक्षामा लगानी गऱ्यौँ, अन्य कुरामा लगानी गऱ्यौँ, जनचेतना जगायौँ, सबै त्यो गर्दा गर्दै पनि यस्ता घटनाहरू फेरि दोहोरिन्छन् भने हामी मान्छेमा लगानी गर्न चुकेको हौँ, हामीले मान्छेलाई लगानी गर्न सकेन, उनीहरूलाई चाहिँ यो घटना चाहिँ सही हो, यस्तो काम गर्नु हुँदैन, यस्तो कार्य गर्दा यस्तो हुन्छ, कानुनमा यस्तो छ भनेर बुझाउन सकिन। जबसम्म बलात्कार जस्ता यौनजन्य अपराधमा दोषी ठहरिएकाहरूलाई पीडितले निर्धारण गरेको सजाय भोग्न बाध्य गरिँदैन तबसम्म देशको नीति र कानून मात्रैले यो अपराध ओह्रालो नलाग्ने निश्चित छ भन्छन् सानु घिमिरे। राम्री बन्ने, असल बन्ने, मिठो बोल्ने जस्ता महिलाका लागि उहिल्यै बनाइएका मान्यता भन्दा माथि उठेर आफ्नो सुरक्षा आफैले गर्न नसकुन्जेल अझै धेरै बालिकाहरू, धेरै किशोरी महिलाहरू बलात्कारको शिकार बन्न नरोकिने उनी बताउँछिन्। छोराछोरीहरू जन्मिने बित्तिकै सेल्फ डिफेन्स सिक, होइन, आफ्नो प्रतिरक्षा गर, यो सिङ्गार पटार गर्न छोड, होइन, आफूलाई चाहिँ आइमाई बनाउनबाट त्योपनबाट अलिक मुक्त गर, माथि उचाल, आफूलाई अलिकति बलियो बनाऊ भन्नु, हामीले हाम्रो छ सन्ततिलाई भोलिबाट त्यो किसिमको तयारी गर्न सक्यो भनेदेखि, अनि र यो जुन छ नि अपराधीहरूलाई चाहिँ नि स्थानीय मान्छेलाई नै त्यो दण्ड दिने चलन गर्नुपर्छ क्या, जसलाई परेको छ त्यसलाई दण्ड दिन लगाउने क्या यो कुरा चाहिँ। विभिन्न तथ्याङ्कहरूले पछिल्लो समय छोरीहरू कम जन्मने गरेको देखाएको छ। जन्मिसकेका पनि कोही बलात्कृत भएर मरिरहेका छन्, कोही तेजाबको पीडा सहन नसकेर मरिरहेका छन्, कोही दाइजोको निहुमा जलाइएका छन्। छोरा र छोरीको अनुपात यसरी बिग्रँदै जाँदा केही वर्षभित्रै सामाजिक विचलनको अवस्था निम्तिने खतरा बढिरहेको भन्दै अहिले चिन्ता पनि व्यक्त भइरहेका छन्। मतिना त्वाना बासु, बीबीसी काठमाडौँ। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।